नमस्ते। टपिक्स नेपालमा यहाँलाई हार्दिक स्वागत छ। टपिक्स नेपालको आज हामी जनसंवादमा छौँ। संवादको लागि तपाईको प्रश्न जनप्रतिनिधिको जवाफ भनेर हामीले गजुरी समाजको सहयोगमा यो कार्यक्रम सुरु गरेका छौँ। यतिखेर गजुरी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षसँग हामी संवाद गर्नेछौँ। वडा नम्बर 1 का वडा अध्यक्ष राजकुमार पण्डितज्यूलाई कार्यक्रममा हार्दिक स्वागत छ। राजकुमार पण्डितजी, धन्यवाद दाइ। नमस्कार पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते। अनि अहिले यो कोभिड-19 को प्रभाव के कस्तो छ? 53 दिन भइसक्यो। अब मान्छेहरू चाहिँ लकडाउन भएर घरमा हुनुहुन्छ। तपाईहरुले चाहिँ के कस्तो काम गरिरहनु भएको छ? कोभिड-19 को यो विषम परिस्थिति भन्छ, एकदम समस्या, विश्वभरि नै समस्या आइरहेको अवस्थामा गुजरी गाउँपालिका वडा नम्बर 1 ले चाहिँ अब यो जनताको यो सुरक्षा अपनाएर जनताको घरहरू गर्ने हैन, यो लकडाउनलाई चाहिँ कसरी व्यवस्थापन गराउने र यो क्वारेन्टाइन आइसोलेसन वार्ड कसरी व्यवस्थापन गर्ने भनेर हामीले एकदम गृह कार्य गरेर एकदम सुरुको स्टार्टिङ फेजदेखि नै हामीले क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ। जो साथीहरू प्रभावित, जो संक्रमित जिल्लाबाट आउनु भएको छ, जो विदेशबाट आउनु भएका छ, त्यस्ता साथीहरूलाई, त्यस्ता दाजुभाइ दिदीबहिनीलाई चाहिँ हामीले आदर्श माविको एउटा जिल्लाको पुरानो हाई स्कुलमा चाहिँ क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ। त्यहाँ चाहिँ 23 बेडको चाहिँ क्वारेन्टाइन बेडहरू चाहिँ व्यवस्थापन गरेका छौँ। त्यहाँ हामीले दुई पटक, पहिलो पटक 23 जनालाई चाहिँ हामीले 14 दिन चाहिँ क्वारेन्टाइनमा राखेर उहाँहरूको आइडेन्टिटी चेक गराएर घर पठाएका छौँ। भने आजभन्दा 4 दिन अगाडि इन्डियाबाट आएको एकजना भाइलाई चाहिँ हामीले त्यहाँ क्वारेन्टाइनमा चाहिँ राखेका छौँ। अब यो यसलाई चाहिँ स्वास्थ्य सामग्रीहरू, पिपी, मास्क, ग्लोभ्स हैन, सेनिटाइजर, यस्ता कुराहरूमा ध्यान दिएर गुजरी गाउँपालिकाले चाहिँ त्यस्ता सामग्रीहरू चाहिँ स्टक राखेको पनि मैले जानकारी गराउन चाहन्छु। अब यसरी नै हामी चाहिँ टोल बस्तीमा जाने, उहाँलाई चाहिँ यो रोग सम्बन्धी सचेतनामूलक चाहिँ जानकारी गराउने काममा चाहिँ हामी व्यस्त भइरहेका छौँ। अध्यक्षज्यू, अब गजुरीबाट सन्तोष श्रेष्ठज्यूले तपाईलाई सोध्नु भएको छ। गजुरी समाजको सदस्य पनि हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ भने यो अब आज 53 दिन भइसक्यो, संक्रमण फैलिँदै जाँदैछ हैन, त्यसको रोकथाम, त्यसको नियन्त्रणको निम्ति चाहिँ तपाईहरुले प्रभावकारी कार्यक्रमहरू चाहिँ के गर्नुभयो? यही तपाईको आइसोलेसन, यही तपाईको होम क्वारेन्टाइनमा राख्ने मात्र कुराहरू छ कि अरु केही कुराहरू छ भनेर सोध्नुहुन्छ। प्रभावकारी कार्यक्रमहरू के हुन् तपाईको भनेर? प्रभावकारी कार्यक्रम 1 नम्बर वडाले चाहिँ मैले अघि नै भनिसकेको छु, क्वारेन्टाइन व्यवस्थापन छ हामीसँग हैन। अनि जस्तै यो लकडाउनले चाहिँ यो घर परिवार, जो विपन्न घर परिवार, जो ज्याला मजदुरी गर्ने चाहिँ परिवार हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खानको समस्या भइरहेको छ। पटक पटक उहाँहरू आउनुहुन्छ, उहाँहरू आएर हामीले खान पाएनौँ, हामीले काम गर्न पाएनौँ, हाम्रो काम बन्द भयो, अब हामी कसरी बाँच्ने भनेर चाहिँ स्थानीय निकाय वडा कार्यालयमा आएर चाहिँ गाउँपालिकामा गएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ मागहरू, आफ्नो दुःखहरू व्यक्त गर्नुभएको छ। त्यस्तो परिवारलाई चाहिँ पहिचान गरेर गुजरी 1 नम्बर वडाले चाहिँ पटक 4 पटक गरेर चाहिँ 521 घर परिवारलाई चाहिँ राहत वितरण गरिसकेको म जानकारी गराउन चाहन्छु। र त्यस्ता घर परिवारहरू जो चाहिँ बिहान बेलुकी चुलो नबल्ने घर परिवार हुनुहुन्छ भने त्यस्ता घर परिवारहरूलाई चाहिँ प्रत्येक टोलमा गएर, बस्तीमा गएर चाहिँ घर पहिचान गरेर हामीले राहत वितरण गर्ने काम चाहिँ गरिरहेका छौँ, गर्नेछौँ र त्यो भोलिका दिनमा नै गर्छौँ, आज पनि गरिरहेका छौँ। यहाँहरूलाई चाहिँ म यही कुरा चाहिँ व्यक्त गर्न चाहन्छु। यो उहाँकै सन्तोष श्रेष्ठकै प्रश्न छ, यो राहत वितरण चाहिँ कति न्यायोचित, कति व्यवहारिक किसिमले भइराखेको छ? अब यहाँ म जानकारी गराउन चाहन्छु। गुजरी गाउँपालिका केही अब यो दूरदराज, अब कुना काप्चामा भएको चेबाङ बस्तीतिर त्यति भएको छैन भन्ने किसिमको कुराहरू पनि हो कि भन्ने उहाँको कुरा, उहाँको चाहिँ सवाल छ तपाईसँग। गुजरी गाउँपालिकाले एउटा फुड ब्याङ्क, त्यो जिल्लाकै नमुना फुड ब्याङ्कको रूपमा चाहिँ लिएका छौँ हामीले। त्यो फुड ब्याङ्कको, त्यो राहत वितरण समितिको सदस्य भएको हैसियतले र 1 नम्बर वडाको वडाध्यक्ष भएको कारणले हामीले त्यस्ता दूर दराजमा बसेका विपन्न वर्ग, ज्याला मजदुरी गर्ने चेबाङ बस्तीमा हैन, हामीले ती बस्तीहरूको घर परिवारलाई पहिचान गरेर लगभग 521 जना परिवारलाई चाहिँ गुजरी 1 नम्बरले वितरण गरेको जानकारी मैले गराइसकेको छु। त्यस्ता बस्तीहरू नेपाल सरकारको, प्रदेश सरकारको नर्म्स अनुसार, कार्यविधि अनुसार चाहिँ 3 महिना
3 महिना खान नपुग्ने परिवार र ज्याला मजदुरी गर्ने परिवारलाई चाहिँ राहत वितरण गर्नु, त्यस्ता परिवारलाई चाहिँ राहत वितरण गर्नु भन्ने जुन चाहिँ कार्यविधि आएको छ त्यो कार्यविधिलाई चाहिँ फलो गरेर पछ्याएर त्यसलाई चाहिँ हामीले मानेर हामीले राहत वितरण गरिरहेका छौँ। त्यस्तो दूर दराजमा बसेका जो पनि चेपाङ समुदाय हुनुहुन्छ, अरू बाहुन क्षेत्री पनि त्यस्ता विपन्न वर्ग हुनुहुन्छ, त्यस्ता वर्गलाई पनि हामीले राहत वितरण गरेका छौँ र गरिरहेको पनि म जानकारी गराउन चाहन्छु। तपाईहरुको चाहिँ वडा नम्बर 1 मा कति घर बस्तीहरू हो? अहिले गोजुरी 1 नम्बर वडामा हामीले तत्काल चाहिँ लगभग 1200 घरधुरीमा चाहिँ 1 नम्बर वडामा छन् र ती मध्येमा चाहिँ 521 हामीले वितरण गरिसकेका छौँ। यो राहत भन्ने कुरा हिजो 50 सालको महामारी जस्तो होइन, हिजो 72 सालको भूकम्प जस्तो होइन, प्रत्येकले पाउने होइन। यो चाहिँ अति विपन्न जसलाई चाहिँ बिहान बेलुकै हातमुख जोड्नलाई समस्या परेका घर परिवारलाई मात्रै बाँड्ने भनेर तपाईले मैले रोके त्यो त हो, तर त्यहाँ कतिपय मान्छेहरू कर्मचारी हुनुहुन्छ, कति बालमा बस्न आउनुहुन्छ, कति मजदुर गर्न बाहिरबाट आउनु भएको छ, उहाँहरूको चाहिँ तपाईको अभिलेख नहोला के नहोला, उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? उहाँहरूको पनि हामीले गुनासो, उहाँहरूको पनि त्यो समस्यालाई सम्बोधन गरेका छ। गोजुरी गाउँपालिका वडा नम्बर 1 यस्तो वडा हो, यहाँलाई म जानकारी गराउन चाहन्छु। गोजुरी गाउँपालिकाको 8वटै वडाका जति पनि 8वटै वडाका बासिन्दाहरू चाहिँ 1 नम्बर वडामा आएर बस्ने, कोठा भाडामा लिएर बस्ने, अनि छिमेकी गाउँपालिका सिद्धलेक हुनसक्छ, रोराङ गाउँपालिका हुनसक्छ, गल्सी गाउँपालिका हुनसक्छ र विभिन्न जिल्लाबाट चाहिँ विभिन्न कामको लागि, व्यवसायको लागि हुनसक्छ, विभिन्न पेसा गरेर बस्ने साथीहरू चाहिँ गोजुरी 1 नम्बरमा बस्ने भएको कारणले यो वडामा त्यस्ता घर परिवारहरू चाहिँ धेरै भएको कारणले गोजुरी गाउँपालिकाकै वडाहरू मध्येमा चाहिँ 1 नम्बरमा चाहिँ बढी राहत वितरण गर्नुपर्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्ता घर परिवारहरू, त्यस्ता जो कोठा भाडामा डेढामा बस्ने चाहिँ जो दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरूलाई पनि पहिचान गरेर हामीले धेरै मात्रामा नछुटाइकन चाहिँ हामीले राहत वितरण गरिरहेका छौँ। यो कुरा म यहाँ जानकारी गराउन चाहन्छु। अध्यक्षज्यू, तपाईलाई विष्णु श्रेष्ठ र राजकुमार मगरले हाम्रो गजुरी समाजको सोसियल पेज मार्फत सोध्नु भएको छ, तपाईहरुले यो गजुरीमा चाहिँ खानेपानीको प्रबन्ध चाहिँ अलि राम्रो गर्न पर्यो भनेर भन्नुभएको छ। यो चाहिँ के भइरहेछ? त्यो अलि त्यति व्यवस्थित गजुरी गाउँपालिकाको एकदमै ठुलो प्रश्न, एकदम गम्भीर प्रश्न यो खानेपानी भनेपछि मानसिक स्वास्थ्यसँग सम्बन्धित प्रश्न यहाँले सोध्नु भएको छ। यो जो विकास जो विष्णु श्रेष्ठ र राजकुमार मगरज्यूले सोध्नु भएको, जो विष्णु श्रेष्ठ र राजकुमार मगरजीले राख्नु भएको प्रश्न एकदम सान्दर्भिक छ। यो प्रश्नमा म के भन्न चाहन्छु भने गोजुरी खानेपानी सरसफाइ उपभोक्ता समितिको अध्यक्ष म आफै स्वयं भएको कारणले हिजोको अवस्था भन्दा निकै सुध्रेको अहिले गोजुरी खानेपानी चाहिँ पिउन योग्य पानी छ। म यहाँलाई यो अन्तर्वार्ता जुन हजुरले लिइरहनु भएको छ, एउटा चाहिँ यो जनप्रतिनिधिसँग जनसंवाद भन्ने कार्यक्रममा चाहिँ यहाँले चाहिँ सोध्नु भएको प्रश्न हो, यही मार्फत भन्न चाहन्छु कि गोजुरी गाउँपालिकाले अहिले गोजुरी बजारलाई एकदम चरम खानेपानीको अभाव हो भनेर चाहिँ एउटा डिप बोरिङ गरेको छ। त्यो डिप बोरिङबाट पनि पानी आएको छ। अहिले यो चैत वैशाख यो खडेरीको समयमा पनि गोजुरीवासीले चाहिँ पर्याप्त मात्रामा प्रयोग गर्नुभएको छ। अहिले यो लकडाउनको अवधिमा सबै घर परिवारका सदस्यहरू घरमा बस्ने र बाहिर काठमाडौँतिर, पोखरातिर, चितुनतिर बस्ने परिवार संख्याहरू पनि आएर थपिने भएको कारणले धेरै जनसङ्ख्या बढेको छ गोजुरी 1 नम्बर वडाको। र बढ्दा पनि अहिले कहीँबाट पनि कुनै पनि कम्प्लेन पानी पुगेन, हामीले पानी पिउन पाएनौँ भन्ने गुनासोहरू नआएको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। ढुक्क भएर शुद्धताको कुरा उठाउनु भयो कि उहाँहरूले? त्यसो भए तपाईको त्यो ट्याङ्कीमा राख्ने ओर्ने ठिक छ, हामीले त्यो विधि, त्यो क्लोरिन जुन खानेपानीमा चाहिँ छोड्नुभन्दा अगाडि हामी क्लोरिन त्यसलाई चाहिँ हामी त्यहाँ फिटेर त्यसलाई चाहिँ प्रयोग गरेर हामी खानेपानी मात्रै वितरण छोड्छौँ। हामी यत्तिकै त्यो मूलबाट आएको पानीलाई चाहिँ कुनै पनि केमिकलहरू नहालिकन पिउन योग्य नबनाइकन हामी चाहिँ खानेपानी ट्याङ्कीबाट वितरण गर्दैनौँ। यहाँलाई म के भन्न चाहन्छु भने सम्पूर्ण वडावासीलाई चाहिँ तपाईँहरूले गोजुरी खानेपानीले वितरण गरेको खानेपानी ढुक्क भएर पिउँदा हुन्छ, त्यसमा दुविधा मान्नु पर्दैन। पूर्ण रूपले शुद्ध खानेपानी गोजुरी खानेपानीले वितरण गरिरहेको छ। यहाँहरूलाई म के भन्न चाहन्छु भने यहाँहरू मिडिया कर्मीलाई, जो उपभोक्ता हुनुहुन्छ, खानेपानी जो उपभोक्ता गर्नुहुन्छ, उहाँहरूलाई खाने कसरी वितरण गरिरहेको छ, के काम गरिरहेछ, ती कुराहरू चाहिँ राख्नको लागि पनि अनुरोध गर्छु। यहाँलाई निर्धुक्क भएर भन्न चाहन्छु गोजुरीले खानेपानी चाहिँ शुद्ध खानेपानी वितरण गरेको छ। यहाँलाई पिउन पनि म अनुरोध गर्न चाहन्छु। यदि यहाँलाई दुविधा लाग्छ भने
त्यो खानेपानीलाई ल्याब परीक्षण गराउने, यहाँले पिइरहेको पानी र यो खानेपानी यो पिउने पानीमा चाहिँ के भिन्नता पाउनुहुन्छ, कुन चाहिँ पिउने कि गुणस्तरीय खानेपानी चाहिँ पाउनुहुन्छ, यहाँलाई चाहिँ छुट्याउन पनि म अनुरोध गर्छु। हामीले चाहिँ त्यो तरिकाले ल्याब टेस्ट गराएर नै पानी वितरण गरेको जानकारी म गराउन चाहन्छु। यहाँलाई फेरि अर्को प्रश्न छ विष्णु श्रेष्ठज्यूको। उहाँ के भन्नुहुन्छ भने तपाईँको यो गजुरीमा सार्वजनिक शौचालय भएन, त्यसको व्यवस्थापन गर्न पर्यो, अनि त्यहाँबाट चाहिँ फोहोरको व्यवस्थापन गर्न पर्यो, त्यसको पनि दूरगामी रूपबाट गरेको छैन, अस्थायी रूपबाट गरेको छ, त्यो पनि गजुरीको के अरे बजारकै नजिकतिर भयो। यो कुराहरू चाहिँ किन व्यवस्थापन भएन भनेर उहाँको गुनासो छ। गोजरी बजार 1 नम्बर वडाको मेरो जब म जनप्रतिनिधि भएर वडाध्यक्ष भएर म निर्वाचित भएर जब आइसकेपछि मेरो पहिलो नम्बरमा गोजरी बजारमा एउटा सार्वजनिक शौचालय हुनुपर्छ। हामीले पटक पटक प्रयास गर्यौं। हाम्रो गोजरी बजारमा रहेको सामुदायिक विकासले जुन एउटा अस्थायी रूपमा एउटा शौचालय प्रयोग गरिरहनु भएको छ, उहाँले त्यो एकदम राम्रो काम गरिरहनु भएको छ। त्योभन्दा पछाडि ब्यारिक र सार्वजनिक यो सामुदायिकको बिचमा चाहिँ हामीले पटक पटक होमवर्क गरेर त्यहाँको कर्साबसँग पनि होमवर्क गर्यौं र हामी सफल हुन सकेनौँ। र यहाँ दुर्भाग्य कुरो के छ भन्दाखेरि गोजरी बजारको 1 नम्बर वडाको 40 बजारदेखि यो गलौदी पुलसम्म चाहिँ त्यस्तो सार्वजनिक जग्गा नरहेको र गोजरी बजारमा चाहिँ नरहेको कारणले पनि हामीले त्यो व्यवस्थापन गर्न सकेका छैनौँ। र कहीँ कतै त्यस्तो जग्गा मिल्यो भने हामीले पटक पटक 2 वर्ष चाहिँ हामीले यो बजेट छुट्याएर पनि त्यो कार्यान्वयन गर्न सकेनौँ। सार्वजनिक शौचालय बनाउने भनेर गोजरी 1 नम्बर वडामा हाइवेमा छेउछाउमा चाहिँ यहाँ चाहिँ धेरै मान्छे जनघनत्व बढ्ने, गोजरी गाउँपालिकाको चाहिँ केन्द्रबिन्दु छ, पीडाको चाहिँ गोइरी गाउँबाट आउने, चाहिँ किरान्चोक बाङ्गीपेटारेबाट आउने, गोजरीको चाहिँ साबीको गोजरीको चाहिँ सुन्दर नाङ्गीबाट चाहिँ आउने मान्छेहरू जो सेवा लिन चाहिँ गोजरी गाउँपालिका आउनुहुन्छ, त्यस्ता व्यक्तिहरूको लागि, त्यस्ता दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ सार्वजनिक शौचालय बनाउनु पर्यो भनेर हामीले पटक पटक प्रयास गर्यौं र हामीले त्यो सफल हुन सकेका छैनौँ। र आगामी दिनमा पनि विभिन्न संस्थाहरू अध्यक्षज्यू एकैछिन, तपाईँहरूको अहिले गाउँपालिकाको कार्यालयको छेउछाउतिर पनि गर्न सकिन्छ नि त, त्यो बजारको नजिक पनि भयो। यो जग्गाको विषयमा नि हामीले पटक पटक चाहिँ होमवर्क गरिरहेका छौँ। हामीले बैरिनीको बाइनीपतिसँग पनि कुरा गर्यौं। त्यो जग्गा चाहिँ हामीले त्यो हिजो चाहिँ पुरानो रोड सडक थियो, हाइवेको पुरानो सडक थियो, त्यो जग्गा चाहिँ हामीले पटक पटक ब्यारिकसँग चाहिँ उपलब्ध गराइदिनु पर्यो भनेर ओडाले चाहिँ सिफारिस गरिसकेको छ, गाउँपालिकाले पनि पहल गरिरहेको छ। अहिले तत्काल चाहिँ यो रुखहरू काट्नको लागि हामीले चाहिँ यो चाहिँ वन मन्त्रालयबाट चाहिँ अनुमति लिनुपर्छ भनेर चाहिँ ब्यारिकबाट हामीले जानकारी गराइएको छ। त्यो जग्गा यदि हामीले प्राप्त गर्न सक्यौँ भने त्यहाँ पार्किङको व्यवस्थापन हुन सक्छ। त्यहाँ एउटा चाहिँ तपाईँलाई म भन्न चाहन्छु, हाइवेमा स्थानीय दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गरेका ताजा सब्जीहरू, होइन, गुन्द्रुक हुन सक्छ, हरियो सागपात हुन सक्छ, विभिन्न प्रकारका चाहिँ सब्जीहरूको पनि एउटा स्टल राख्न सक्ने चाहिँ अवधारणा लिएर गोजरी गाउँपालिका विकास गर्न सकिन्छ। हो, त्यसलाई त्यो तरिकाले विकास गर्न सकिन्छ भनेर चाहिँ हामीले पहल गरिरहेका छौँ। अब लाग्छ अब यसलाई चाहिँ अलिकता माथिल्लो निकायसम्म चाहिँ पुग्न पर्ने भएको कारणले यसलाई चाहिँ हाम्रो केन्द्रीय सभासद माननीय भूमि त्रिपाठी ज्यूसँग नै कुरा भइरहेको छ। यसले चाहिँ उहाँले म पहल गर्छु भन्नुभएको छ। हामी जतिसक्दो चाँडो चाहिँ हामी त्यो जग्गा चाहिँ हामी प्राप्त गर्न सक्छौँ भन्ने मलाई लागेको छ। सबै हिसाबले उपयुक्त जग्गा त त्यही देखिन्छ, होइन? हो, त्यतिकै बसिरहेको जग्गा पनि छ। हो अध्यक्षज्यू, अर्को कुरा के छ भने तपाईँहरूले यो अब फोहोर व्यवस्थापनको कुरालाई चाहिँ के गर्नु भएको छ? फोहोर व्यवस्थापनको कुरालाई चाहिँ हामीले पटक पटक चाहिँ नमुना फोहोर सङ्कलन भएको नगरपालिका अथवा जिल्ला चाहिँ घुम्न जाने भनेर हामीले चाहिँ एउटा प्लान पनि बनाइरहेका छौँ, तर हामी गएका छैनौँ। एउटा वैज्ञानिक तरहले अब अहिलेको समय अनुसार र भोलि 50 वर्षलाई पनि हेरेर हामीले फोहोर व्यवस्थापन गर्नुपर्ने छ। तर तत्काल हामीले 1 नम्बर वडाले चाहिँ तत्काल त्यो गर्न सकेको छैन र एउटा छोटो समयको लागि चाहिँ स्थानीय समाजसेवीहरूकै जग्गा प्राप्त गरेका छौँ। त्यो जग्गामा चाहिँ हामीले केही समय चाहिँ उहाँहरूलाई अनुरोध गरेर चाहिँ केही समय चाहिँ त्यहाँ लगेर चाहिँ गोजरी 1 नम्बर वडाको चाहिँ फोहोर व्यवस्थापन गरेका छौँ। प्रत्येक हप्ताको शुक्रबार गोजरी गाउँपालिकाले चाहिँ गाडी व्यवस्थापन गरेको छ र एउटा सहयोगी व्यवस्थापन गरेको छ, ड्राइभर उपलब्ध गराएको छ। हामी प्रत्येक हप्ताको शुक्रबार चाहिँ त्यहाँ लगेर चाहिँ फोहोर चाहिँ डम्पिङ गर्छौँ र त्यसलाई दुर्गन्धित नहुनको लागि पनि हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ। र निकै चाँडै हामीले गोजरी गाउँपालिकाको वडा नम्बर 6 मा चाहिँ एउटा जग्गा खरिद गर्ने प्रक्रियामा अगाडि बढिसकेको छ र त्यो जग्गा खरिद गरिसकेपछि समग्र गोजरी गाउँपालिकाको चाहिँ वैज्ञानिक तरहले चाहिँ फोहोर व्यवस्थापन गर्ने कुरा चाहिँ अगाडि बढिरहेको कुरा पनि यहाँ जानकारी। त्यो अध्यक्षज्यू, कुरा के भन्दाखेरि गाउँ गाउँमा सिंहदरबार भन्छ, तपाईँले एउटा फोहोर व्यवस्थापनको रूपबाट पनि त्यो 6 नम्बर वडातिर हेरेको कुरालाई यति डिसिजन गर्न गाह्रो छ र?
कुनै बाधा अ, व्यवधान छ र? त्यसलाई त्यसलाई निर्णय गर्नलाई चाहिँ गाह्रो छैन। हामीले लकडाउन भन्दा अगाडि लकडाउन भए पनि लगभग लगभग 2 महिना भइसकेको छ। यतिखेर जग्गा फाइनल भइसक्यो। त्यहाँको त्यो जग्गाको विषयमा चाहिँ हामीले प्रमुख जिल्ला अधिकारीसँग कुरा गरिसकेका छौँ। पहिला कसरी प्राप्ति गर्न सकिन्छ गजुरी गाउँपालिकाले, होइन? त्यो विषयमा होमवर्क गरिरहेको अवस्थामा चाहिँ अब कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ हामी अलिकति ढिला भएका छौँ। लगभग 2 महिना चाहिँ कोभिड-19 को चाहिँ लकडाउन चाहिँ भइसकेको। यो लकडाउनको कारणले गर्दाखेरि नै हामीले अलिकति ढिलाइ भएको छ। यो लकडाउन खुलिसाथ हामी त्यो प्रक्रिया अगाडि बढाएर त्यो जग्गा प्राप्ति गरिसकेपछि हामी वैज्ञानिक तौरले चाहिँ फोहोर व्यवस्थापन गर्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। फेरि तपाईँलाई नाम नबताउने शर्तमा एकजना रामबजारबाट तपाईँलाई प्रश्न गर्नुभएको छ। लकडाउनको बेला आज 53 दिन भयो, तर गजुरीमा चाहिँ तपाईँको लकडाउनको त्यस्तो बजारमा बाहेक अन्त त्यस्तो देखेन। दायाँ बायाँ रक्सी पसल, भट्टी पसलहरू खुल्ने, तास खेल्ने, त्यसले त्यो सोसियल डिस्टेन्स राख्न पर्ने ठाउँमा झन् त्यस्तो भयो भने त राम्रो भएन नि। त्यस्तो गुनासोहरू छ नि त। यसको कडाइ गर्न पर्यो भनेर उहाँले नाम नबताउने शर्तमा तपाईसँग प्रश्न गर्नुभएको छ। ठिक छ, यो पनि एकदम राम्रो कुरो हो, एकदम राम्रो प्रश्न छ यसलाई। अब यो हामीले यो लकडाउनको चाहिँ यो जुन लकडाउन नेपाल सरकारले लकडाउन घोषणा गरेको छ त्यो हामीले एकदमै स्वीकार्नु पर्ने अवस्था छ। यो समयमा गोजुरी बजारको हाइवे भन्दा भित्री सडकमा चाहिँ भित्री बाटोहरूमा चाहिँ गोजुरीका आसपासका चाहिँ दाजुभाइ दिदीबहिनीहरू यो समयलाई चाहिँ सदुपयोग गरौँ, लकडाउनको सदुपयोग गरौँ भनेर अलिकति माथितिर भिडतिर जाने, ती कुराहरूलाई पनि कडाइका साथ हामीले स्थानीय प्रशासनलाई भनेका छौँ। तपाईँहरू प्रत्येक बस्तीको भित्री सडकमा गएर चाहिँ यस्तो जुन यो चाहिँ मदिरा सेवनको कुरा गर्नुभयो, जुवा तासको कुरा गर्नुभएको छ, यस्तो कुराहरूलाई के सहयोग गर्न सक्छौँ, हामीले के सहयोग गर्न सक्छौँ, स्थानीय प्रशासनसँग मिलेर चाहिँ ती कामहरूलाई चाहिँ रोक्नको लागि पनि हामीले अनुरोध गरिरहेका छौँ। जो भट्टी पसलहरू कुरा छ उहाँहरूलाई पनि हामीले भनेका छौँ, तपाईँहरू भट्टी पसल बन्द गर्नुहोस्, यहाँ विभिन्न प्रकारका मान्छेहरू खान आउँछन्, होइन? यो चाहिँ तपाईँ आफ्नै परिवार चाहिँ जोखिममा हुनुहुन्छ है भनेर हामीले चाहिँ उहाँहरूलाई जानकारी गराइरहेका छौँ। मलाई लाग्छ हिजो 2-4 दिन जुन लकडाउन अवधि सुरु भएको 2-4 दिन चाहिँ त्यस्तो अवस्थामा चाहिँ थियो, तर हालसाल अहिलेको अवस्थामा त्यो नरहेको पनि म जानकारी गराउन चाहन्छु। र जो ओडामा बस्नु भएको छ, जो दाजुभाइ दिदीबहिनीले त्यस्तो व्यवसाय गर्नुभएको छ, त्यस्ता दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यसो नगरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यो गर्नुभयो भने यसको चाहिँ असर प्रत्यक्ष स्वयं आफूलाई पर्ने भएको कारणले हजुरलाई पर्छ, त्यसपछि आफ्नो परिवारलाई पर्छ, परिवारलाई परेपछि छिमेकलाई पर्छ, त्यसपछि सिङ्गो गोजुरी गाउँपालिकालाई पर्ने भएको कारणले म यहाँलाई अनुरोध गर्न चाहन्छु यस्तो कार्यहरू नगरिदिनु हुनको लागि पनि म आजको यो जनप्रतिनिधिसँग संवाद कार्यक्रम मार्फत चाहिँ उहाँलाई अनुरोध गर्न चाहन्छु। अनि अध्यक्षज्यू, तपाईँहरूको त्यहाँ गजुरीमा चाहिँ यो सेनिटाइजर पाइँदैन रे, मास्क पाइँदैन रे, यसको चाहिँ अरू कुराहरू पनि अलिक कमी छ भन्छ। स्वास्थ्य सम्बन्धी के छ? यो स्वास्थ्य सम्बन्धी कोभिड-19 को विषयलाई लिएर वर्गलाई त तपाईँको सेनिटाइजर मास्क त तपाईँहरूले निःशुल्क पनि वितरण गर्नुपर्ने होइन र? यो कोभिड-19 को विषयलाई लिएर गोजुरी गाउँपालिका एकदम सिरियस भएको छ, गम्भीर रहेको म जानकारी गराउन चाहन्छु। हामीले गोजुरी गाउँपालिकाको प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीहरूमा यो सेनिटाइजर, मास्क, होइन, ग्लोभ्सको सर्टेज नहोस् भनेर हामीले स्टक अलरेडी नै खरिद गरेर चाहिँ राखिसकेका छौँ र अहिले हामीसँग त्यो अभाव छैन। त्यो अभाव नरहेको जानकारी म गराउन चाहन्छु। त्यो बाहेक पनि हामीले स्वास्थ्य सामग्रीमा चाहिँ कन्जुसाइ गरेको छैन गोजुरी गाउँपालिकाले र विभिन्न वर्गमा जुन यो चाहिँ मास्क ग्लोभ्स वितरण गर्ने कुराहरू यहाँले गर्नुभएको छ, त्यो हामीले जो विभिन्न वर्गका साथीहरू, जो दाजुभाइ दिदीबहिनीहरू माग्न आउनु भएको छ उहाँहरूलाई चाहिँ हामीले वितरण गरेका छौँ र घरमा गएर चाहिँ त्यो चाहिँ वितरण नगरेको पनि जानकारी गराउन चाहन्छु। जसलाई चाहिँ मास्क चाहिएको छ भनेर आउनु भएको छ उहाँहरूलाई चाहिँ हामी आफैले पर्सनल खरिद गरेर र गोजुरी गाउँपालिकाले अथवा वडाले चाहिँ उहाँलाई चाहिँ दिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। तपाईहरुले अहिलेको यो विषम परिस्थितिमा गाउँपालिकाले अथवा वडाले चाहिँ तपाईको यो अहिले वृद्ध भत्ताहरू चाहिँ बाँड्दिनु भए भए अब कतिपय मान्छेलाई चाहिँ सहारा हुन्थ्यो, सजिलो हुन्थ्यो भन्ने छ। यो चाहिँ गर्नु भएको छैन? त्यो वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ताको कुरा यहाँले उठाउनु भयो। हामीले दोस्रो चरणको सामाजिक सुरक्षा भत्ता चाहिँ
जुन समयमा बाँड्न पर्ने हो हामीले बाँडिसकेका थियौँ। अब के गाउँपालिकाहरूले परिस्थिति त ती मान्छेहरूलाई त अप्ठ्यारो छ नि त्यति। अब त्यो सामाजिक सुरक्षा भत्ता वितरण गर्ने चाहिँ अब हामीले त्यो कार्यपालिका पनि छलफल गर्यौँ होइन। अब त्यसको चाहिँ निकासा लिन पर्ने, कोलोनीकाबाट निकास लिएर त्यो बाँड्न पर्ने। अब त्यसको चाहिँ 1 वर्षमा चाहिँ 3 पटक होइन, 3 पटक त्यो चाहिँ हामीले वितरण गर्ने गरेका छौँ र त्यो पनि कार्यपालिकामा छलफल भइरहेको छ। त्यसलाई पनि कसरी वितरण गर्ने, यहाँले उठाउनु भएको प्रश्न सही हो। त्यो चाहिँ एउटा राहतको स्वरूप एउटा चाहिँ उहाँले चाहिँ लिनुहुन्थ्यो। त्यो सामाजिक सुरक्षा चाहिँ भत्ता चाहिँ अहिले वितरण गरिदिएका भए ती अपाङ्ग, वृद्ध, एकल महिलाहरूले चाहिँ यो अवस्थामा, यो लकडाउनको समयमा चाहिँ उहाँले चाहिँ ती पैसाबाट चाहिँ खरिद गरेर चाहिँ आफ्नो चाहिँ दैनिक गुजारा चाहिँ चलाउनु हुन्थ्यो। र त्यो विषयमा चाहिँ हामीले यो अघिल्लो कार्यपालिकामा चाहिँ छलफल गरिसकेका छौँ। अब तत्कालै बस्ने कार्यपालिका मिटिङमा चाहिँ यो विषयमा चाहिँ 1 नम्बरबाट चाहिँ 1 नम्बरको वडाबाट चाहिँ मैले त्यो आफैले प्रस्ताव लिएर गएको थिएँ। अब दोस्रो मिटिङमा चाहिँ यसलाई छलफल गरेर कसरी हुन्छ चाहिँ अगाडि बढाउने भन्ने कुरो भएको छ। अहिले देशैभरि यो कुरा किन उठाएको छ भन्दाखेरि यो एक खालको अहिले तपाईँले भने जस्तै राहत हुन्छ अब अपाङ्ग, वृद्ध अथवा चाहिँ एकल महिलाहरूलाई होइन। त्यसो हुँदा यसलाई त ढिलो नगरिकन अब गाउँको सिंहदरबार भन्छ यसलाई त निर्णय गर्न पनि कन्जुसियाई नगरिकन तपाईँहरूले गरिदिनु पर्यो। 2 महिना भइसक्यो होइन, झन्डै आज 53 दिन भइसक्यो। त्यस कारण यो चाहिँ पहल गर्नुपर्छ भने धेरै अहिले देशैभरि पनि विषय उठिराखेको छ, तपाईँहरूले पनि पहल गरिदिनु होला। ठिक छ, यो हामी एकदमै पहल गरिरहेछौँ। अब ती त्यस्तो वर्गलाई जो विपन्न हुनुहुन्छ, जो चाहिँ अशक्त हुनुहुन्छ, जो असहाय हुनुहुन्छ, त्यस्ता वर्गहरूलाई मैले अघि नै जानकारी गराइसकेको छु। घर परिवार पहिचान गरेर चाहिँ हामीले राहत वितरण गरिसकेका छौँ। र यहाँले उठाउनु भएको सामाजिक सुरक्षा भत्ताको विषयमा पनि अब लकडाउन कति समय हुन्छ भन्ने कुरो छैन र यसलाई पनि अब हामीले तत्काल बस्ने कार्यपालिका मिटिङमा छलफल गरेर त्यो सामाजिक सुरक्षा भत्ता वितरण गर्यो भने अलिकति गाउँपालिकालाई चाहिँ लोड कम हुने, भार कम हुने कुरा चाहिँ यहाँले उठाउनु भएको प्रश्नमा चाहिँ म देख्छु। र त्यो काम गर्न पनि गाउँपालिका चाहिँ होमवर्क गरिरहेको छ। त्यसलाई बजेटको व्यवस्थापन गराएर सामाजिक सुरक्षा भत्ता बाँड्ने काममा पनि गाउँपालिका अगाडि बढ्छ। दुईटै काम हुन्छ, सामाजिक सुरक्षा भत्ता पनि हुने भयो चाहिँ राहत पनि हुने भयो। हजुर हो। अनि अध्यक्षज्यू अब तपाईँहरूले चाहिँ त्यहाँ अहिले यो बाहिरबाट जुन 10 लाख मान्छे जति अब नेपालमा पछि भित्रिन्छन् भन्ने किसिमको विभिन्न डेटाहरूले देखाएको छ। विभिन्न चाहिँ के अरे त्यो समिति विद्वानहरूले बताइरहनु भएको छ। भोलि त्यस्ता बेरोजगारी अब यसै पनि वडामा पालिकामा बेरोजगारी मान्छेहरूको सङ्ख्या बढी छ। यदि ती बाहिर बस्ने मान्छे आयो भने त्यसको व्यवस्थापनहरू चाहिँ के कसरी गर्नुहुन्छ? अब त्यस्ता दाजुभाइ दिदीबहिनीहरू हुन्छ। सिङ्गो नेपालको समस्या छ। 10 लाख बराबरको अहिले जुन विज्ञहरूले तथ्याङ्क आकलन गरिसक्नु भएको छ। अब त्यस्ता दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा चाहिँ बस्नु भएको छ, विदेशमा चाहिँ रोजगारी गर्नुभएको छ, अब त्यो रोजगारी त्यागेर उहाँहरू चाहिँ आफ्नो देशमा आउँदै हुनुहुन्छ। अब त्यस्ता चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई गोजरी गाउँपालिकाले अथवा विभिन्न वडाले अब त्यस्ता व्यक्तिहरूलाई पहिलो चरणमा चाहिँ क्वारेन्टाइनमा राख्नु पर्यो, क्वारेन्टाइनको व्यवस्थापन गर्नु पर्यो। अब ती दाजुभाइ दिदीबहिनीलाई क्वारेन्टाइनकोबाट चाहिँ निस्किसकेपछि उहाँहरूको योग्यता, क्षमता होइन, उहाँले जानेको पेसा त्यो अनुसारको चाहिँ काम दिनु पर्यो। त्यो कामलाई पनि अब प्रभावकारी ढङ्गले चाहिँ अब गाउँपालिकाले हुनसक्छ, वडाले हुनसक्छ, यसलाई चाहिँ अनुदान दिनु पर्यो। रकम अनुदान दिएर चाहिँ उहाँलाई चाहिँ अब नेपालमै केही गरौँ, केही व्यवसाय सुरु गरौँ भन्ने तरिकाले चाहिँ मोटिभेसन गर्नुपर्छ। त्यो गाउँपालिकाले गर्छ। र अब यो आर्थिक वर्षमा, यो नयाँ आर्थिक वर्षमा चाहिँ गोजरी गाउँपालिकाले अलिक भिन्नै प्रकारले, अलिक छुट्टै प्रकारले चाहिँ योजना बनाएर बजेट विनियोजन गरेर विशेष गरी म यहाँलाई भन्न चाहन्छु, हाम्रो देश नेपालले चाहिँ कृषिमा आत्मनिर्भर हुनुपर्छ। अरू देशको मुख ताक्ने होइन। यहाँका रहेका बाँझो जग्गाहरू, यहाँका रहेका चाहिँ प्रयोग नभएका जग्गाहरूलाई चाहिँ प्रयोगमा ल्याउने, त्यस्ता जग्गाहरूको माटो परीक्षण गर्ने, कस्तो प्रकारको बिरुवा हुन्छ, कस्तो प्रकारको बाली हुन्छ होइन। अब हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशमा गएर चाहिँ इजरायलमा गएर चाहिँ विभिन्न खेतीपाती गर्नुहुन्छ। त्यहाँ सिकेका सिपहरूलाई चाहिँ नेपालमा चाहिँ लागू गर्ने र उत्पादन बढाउने कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ। र त्यही अनुसार चाहिँ गोजरी गाउँपालिकाले यो अब आउने आर्थिक वर्षमा चाहिँ योजना तथा चाहिँ कार्यक्रम चाहिँ तर्जुमा गर्छ र यसरी चाहिँ समेट्नुपर्छ जस्तो मलाई लाग्छ। र यो चाहिँ वडाले र गाउँपालिका यसरी नै गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब अर्को कुरो, त्यहाँ धेरै व्यवसायहरू पनि छ। अहिले पेसा व्यवसाय गर्ने मान्छेहरूको चाहिँ
यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ? भोलि चाहिँ तपाईँहरूको एकचोटि त गाउँपालिकामा चाहिँ ट्याक्स बढी लियो भन्ने किसिमको कुराहरूको विरोध पनि उठ्या, भिडियोहरू पनि देखिया थियो। भोलि उहाँलाई अप्ठ्यारो छ, 2-2 महिना भयो बन्द भएको छ होइन, उहाँहरूको पेसा हजुर व्यवसायहरू त्यति भएको छैन, त्यसलाई चाहिँ यहाँले कसरी सम्बोधन गर्नुहुन्छ वडामा? अब यो अहिले ट्याक्स व्यवसाय कुरा गर्नु भएको छ। अब यो हुन त अलिकति अहिले अगाडि मानवीय कुरा ठुलो हो, पछिल्लो समयको कुरा भनेको। हो। अब यो यहाँले भने जस्तै अहिलेको भने चाहिँ यो पूर्व व्यवसाय तयारी त साथीहरू गर्नु पर्यो नि। हुनसक्छ, समाजसेवी हुन सक्नुहुन्छ, विभिन्न सङ्घ संस्था, राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू र कर्मचारी साथीहरू लगायत जनप्रतिनिधिहरू चाहिँ अहिलेको समय भने चाहिँ कोभिड-19 को विषयमा चाहिँ हातेमालो गरेर चाहिँ लड्नुपर्छ, लाग्नुपर्छ। अब यसलाई चाहिँ कम गरिसकेपछि, यसलाई नियन्त्रण गरिसकेपछि, यसको औषधि पत्ता लगाइसकेपछि, यसलाई चाहिँ विश्वबाट चाहिँ हटाइसकेपछि चाहिँ अब हजुरले भने जस्तै अब पूर्व तयारी कुरा चाहिँ व्यवसाय साथीहरूलाई मर्का परेको छ, त्यसलाई कसरी गर्ने त्यो चाहिँ स्थानीय निकायले सम्बोधन गर्नुपर्छ। त्यसलाई चाहिँ उहाँहरूले चाहिँ अब व्यवसाय साथीहरूले माग गर्नु भएको छैन। यो लकडाउनको अवधिमा हामीले व्यवसाय सञ्चालन गर्नु सकेका छैनौँ, अब हाम्रो चाहिँ कर कम गराइदिनु पर्यो भन्ने कुराहरू व्यवसाय साथीबाट आएको छैन। र त्यो कुरालाई पनि बसेर ती व्यवसाय साथीहरूलाई बसेर छलफल गरेर कुनै न कुनै चाहिँ टुङ्गोमा पुग्ने कुरा चाहिँ गोजरी गाउँपालिकाले गर्छ, गोजरी वडा नम्बर 1 ले गर्छ। ल मैले अध्यक्षज्यू मैले यो कुरा किन उठाएँ भन्दाखेरि अहिले जुन कोभिड-19 कोरोना भाइरसको प्रभावले जसरी चाहिँ थिलथिलो हुनुभएको छ, अब ठुलो महामारी त यही नै भयो। भोलि अर्को आर्थिक रूपको पीडा पनि मान्छेले झेल्नुपर्छ, त्यसको ती सबै कुराहरूको पूर्व तयारी त वडाले गर्नुपर्छ नि भन्ने सन्दर्भमा मात्र सोधेको हो। होइन ठिक छ, यो पूर्व तयारीको कुराहरू छ। अब यो अहिले नेपालमा चाहिँ भर्खरै चाहिँ सङ्क्रमित सङ्ख्याहरू बढ्ने क्रममा छ। हिजो लकडाउन ठुलो भएको टाइट गरिएको थियो, सङ्क्रमित सङ्ख्या कम थियो। अब अहिले दिनानुदिन चाहिँ सङ्क्रमित सङ्ख्याहरू बढ्दैछ र लकडाउन चाहिँ बिचमा चाहिँ अलिकति लुज भयो र अहिले फेरि अलिकति टाइट भएको छ। अब नेपालमा यही गतिले बढ्ने भने धेरै समस्याहरू हामीले चाहिँ समाधान फेस गर्नुपर्ने अवस्था छ र यो गोजरी गाउँपालिका पनि त्यो समस्यादेखि अछुतो रहँदैन। र त्यो समस्यालाई चाहिँ गोजरी गाउँपालिकाले अहिले 1 नम्बर वडाले 521 घरधुरीलाई चाहिँ राहत वितरण गरेको छ भने भोलि यो लकडाउन थपिँदै जाने क्रममा 6 महिना वर्ष दिन भयो भने यो चाहिँ 6 महिना खाने परिवारलाई पनि राहत दिनुपर्ने अवस्था आउन सक्छ, वर्ष दिन खान पुग्ने परिवारलाई पनि राहत वितरण गर्न सक्ने अवस्था आउन सक्छ। र यो अवस्थालाई कसरी चाहिँ अब म्यानेजमेन्ट गर्ने, व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ हामी पटक यो समयमा पनि हामी पटक चाहिँ जनप्रतिनिधि साथीहरू चाहिँ हामी छलफलमा बसिरहेका छौँ। छलफलमा चाहिँ यस्तै कुराहरू उठान गरिरहेका छौँ, कसरी म्यानेजमेन्ट गर्ने र गोजरी गाउँपालिकाबाट चाहिँ कसरी चाहिँ यो कोरोनासँग लड्ने र यहाँको चाहिँ जो विपन्न वर्ग छ, जो ज्याला मजदुरी छ, त्यस्ता समुदायलाई, त्यस्तो परिवारलाई कसरी चाहिँ हामी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ हामी छलफल गरिरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। अध्यक्षज्यूलाई यही जनसंवाद कार्यक्रमबाट पनि धेरै धेरै धन्यवाद दिन्छौँ। देशैभरिको अध्यक्षहरूलाई, जनप्रतिनिधिहरूलाई धन्यवाद दिन्छौँ। अहिले यो कोरोना महामारीको अथवा यो प्रकोपबाट चाहिँ धेरै जनप्रतिनिधिले सिधै जनताको घर दैलोमा गएर सहयोग गर्नुभएको छ। साथसाथै विभिन्न सङ्घ संस्थाहरू अहिले एकदम प्रभावकारी रूपमा रहनु भएको छ। समाजसेवीहरू, सङ्घ संस्थाहरूले धेरै सहयोग गर्नुभएको छ, हामीले त्यहाँ पनि देखेका छौँ र देशैभरि पनि छौँ। तपाईँहरूले ती जुन सङ्घ संस्था छ नि, विभिन्न सङ्घ संस्था जो गजुरीमा, उहाँहरूको क्रियाकलाप जुन सहयोग गर्नुभएको छ, उहाँहरूलाई पछिल्लो रूपमा पनि कसरी हेर्नुहुन्छ? यहाँले सोध्नु भएको प्रश्न छ, एकदमै राम्रो, एकदमै हातेमालो गरेर उहाँले काम गरिरहनु भएको छ। म यहाँ नाम सम्झन चाहन्छु। गोजुरी सामुदायिक विकास पनि हामीलाई सहयोग गरिरहनु भएको छ। गोजुरीमा एउटा महिला समूहको एउटा चाहिँ समूह छ, रुद्रेश्वर आमा समूह, उहाँले पनि सहयोग गरिरहनु भएको छ। लायन्स क्लबले पनि एकदमै सहयोग गरिरहनु भएको छ। यो राहत वितरण गर्ने कार्यक्रममा पनि सहयोग गरिरहनु भएको छ। विभिन्न योभन्दा पहिला हामीले एउटा रुबिला दादुरा सम्बन्धीको एउटा कार्यक्रम गरेको थियो। यो पनि एकदमै ठुलो रूपमा चाहिँ हाम्रो गोजरी गाउँपालिका चाहिँ प्रवेश गर्ने अवस्थामा थियो। त्यसको नियन्त्रणको लागि पनि हामीले खोप कार्यक्रम सञ्चालन गर्यौँ र त्यो कार्यक्रममा पनि यी विभिन्न सङ्घ संस्थाबाट स्वयंसेविका परिचालन गरेर ती खोप केन्द्रसम्म चाहिँ अनुगमन गर्नको लागि उहाँहरू हिँड्नु भएको छ र वडालाई सहयोग गर्नुभएको छ। गोजरी 1 नम्बर वडामा चाहिँ हामीले 2 दिन यो वैशाखको 19 र 20 गते चाहिँ खोप कार्यक्रम सञ्चालन गरेका थियौँ। यो 2 दिनमा 1135 जना बालबालिकालाई चाहिँ हामीले खोप दियौँ। त्यो कार्यक्रममा पनि यी सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ र यी 3-4वटा सङ्घ संस्थाहरू चाहिँ गोजरी 1 नम्बर वडाको चाहिँ एउटा एकदमै सहयोग गर्ने संस्थाको रूपमा चाहिँ मैले लिएको छु। र यही
अल्मुनाईले पनि गरेको छ क्यारे आशाले पनि होइन? त्यो पनि मैले छुटाएँ। मैले चाँडा भनेको छु आलुमनाई, यो चाहिँ आलुमनाई पूर्व विद्यार्थीहरूको एउटा सङ्गठन छ। त्यो सङ्गठनले पनि अस्ति भर्खरै आएर गोजरी गाउँपालिकालाई चाहिँ लगभग 2.5 लाख बराबरको चाहिँ औषधि चाहिँ हस्तान्तरण गर्नुभएको छ। त्यो औषधिहरू पनि हामीले विभिन्न स्वास्थ्य चौकीहरूमा, प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ हामीले पुर्याइसकेका छौँ र वितरण गरिसकेका छौँ। आलुमनाईले पनि उहाँहरूले चाहिँ राहत वितरण गर्ने कार्यक्रममा पनि सहयोग गर्नु भएको छ। गोजरी गाउँपालिकाको फुड ब्याङ्कमा चाहिँ उहाँहरूले चाहिँ नगद अथवा चाहिँ खाद्यान्न पनि चाहिँ भण्डारण गर्नुभएको छ। उहाँहरूले पनि सहयोग गर्नु भएको छ। उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यी 4-5 सङ्घ संस्थाहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, हाम्रो पनि सबैको तर्फबाट, गजुरी समाजको तर्फ पनि उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। त्यस्तै तपाईँको समाजसेवी स्थानीय व्यवसायीहरूले पनि सहयोग गरेको देखिन्छ होइन? एकदमै गोजरी गाउँपालिकाको फुड ब्याङ्क त्यस्ता व्यक्तिहरूबाट चलेको थियो। व्यवसायी साथीहरूबाट र व्यक्तिगत तर्फबाट पनि साथीहरूले विभिन्न सङ्घ संस्थाबाट पनि त्यो फुड ब्याङ्कमा चाहिँ सहयोग गर्नु भएको छ। त्यस्ता सङ्घ संस्था, त्यस्ता व्यवसायी साथीहरूलाई, त्यस्ता साथी मित्रहरू जसबाट चाहिँ जस्तै यहाँहरूलाई म भन्न चाहन्छु, म पनि आदर्श माविको एउटा विद्यार्थी, मेरै ब्याचका साथीहरूले पनि सहयोग गर्नु भएको छ। अब अन्य ब्याचका साथीहरूले पनि सहयोग गर्नुभएको छ। पर्सनली उहाँले चाहिँ म यति चाहिँ त्यो गोजरी गाउँपालिकाको फुड ब्याङ्कमा चाहिँ यति बराबरको चाहिँ राहत चाहिँ सहयोग गर्छु भनेर उहाँले भन्नुभएको छ। त्यस्ता साथीभाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूबाट नै यो चाहिँ फुड ब्याङ्क चाहिँ सञ्चालन भएको थियो र पछि गाउँपालिकाले पनि खरिद गरेर चाहिँ त्यस्ता विपन्न घर परिवार र अशक्त परिवारलाई चाहिँ राहत वितरण गरिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अध्यक्षज्यू, तपाईँहरू उहाँ समाजसेवी अथवा स्थानीय व्यवसायी अथवा सङ्घ संस्थाका मान्छे अथवा नागरिक समाजलाई तपाईँहरूले अब यस्तो हरेक समयमा विपत्तिदेखि अथवा चाहिँ यस्तो हरेक समयमा चाहिने रहेछ, उहाँलाई चाहिँ कसरी सम्बोधन गर्ने किसिमको सोच गर्नु भएको छ? यो त देखियो त है भोलिको कार्यक्रममा। हजुर, भोलि सँगसँगै जनप्रतिनिधि सँगसँगै नागरिक समाजको पनि त आवश्यकता रहेछ त। अब एकदमै बिल्कुल यो चाहिँ एकदम राम्रो कुरा हो। यो एकदम हामीले महसुस पनि गरेका छौँ। बिना त्यस्ता सङ्घ संस्थाहरूको, नागरिक समाजको चाहिँ सहयोग भएन भने गोजरी गाउँपालिका कुनै पनि वडाहरू सफल हुन सक्दैन। विकासको काम हुन सक्छ, अरू सामाजिक काम हुन सक्छ, विभिन्न पूर्वाधार काम हुन सक्छ। हरेक पक्षमा चाहिँ नागरिक समाजको चाहिँ भूमिका एकदमै महत्त्वपूर्ण छ। उहाँहरूको भूमिका बिना वडा कार्यालय, गाउँपालिका, समाज कुनै पनि चाहिँ पुरा नहुने कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आगामी दिनमा पनि त्यस्ता सङ्घ संस्थाहरू जो चाहिँ एकदम सक्रिय रूपमा चाहिँ लागि परिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, उहाँहरूबाट चाहिँ सहयोगको अपेक्षा पनि व्यक्त चाहिँ आशा गरेको छु मैले। यो आज लकडाउनको 53औं दिन, हजुर, 2 गते, अब त्यो यत्रो जेलसम्म चाहिँ जो घरमा बसिरहनु भएको छ, यो एकदम नियम पालना गरेर मानेर बसिदिनु भएको छ, दुःख सुखलाई गरेर। अब तपाईँको उहाँहरूको मनोविज्ञान चाहिँ तपाईँ ओडामा कसरी देख्नु भएको छ? कस्तो छ जुन जनताको मनोविज्ञान यसो बताइदिनुहोस् न। अब अहिले एउटा रोगको डर छ भने अर्कोतिर चाहिँ के छ भन्दाखेरि यो आर्थिक चपेटाका कुराहरू अथवा रोजगारी नहुनु, काम कारोबार नहुनु, यी सबै कुराले तर्सितको अवस्था पनि होला, डरको अवस्था पनि होला। अब यो प्रश्नमा म कसरी यहाँलाई भन्न चाहन्छु भने यो कोभिड-19 चाहिँ कहिले अन्त्य हुन्छ, कहिले चाहिँ हामी चाहिँ यसबाट मुक्त पाउँछौँ र यसलाई हामी कहिले नियन्त्रण लिन्छौँ भनेर हामीलाई कसैलाई पनि थाहा छैन। कोही पनि यसमा चाहिँ अहिलेसम्म चाहिँ जानकार नभएको र मेडिसिन पनि पत्ता नलागेको, कुनै प्रकारको त्यसको विरुद्धमा चाहिँ भ्याक्सिन पनि पत्ता नलागेको यहाँलाई जानकारी नै छ, सबैलाई जानकारी छ। र 1 नम्बर वडा गोजरी गाउँपालिकाको जनताहरू अब भोलि के हुन्छ, वडावासीहरूले चाहना भोलि के हुन्छ, यसको चाहिँ अब यसबाट चाहिँ हामी कसरी चाहिँ मुक्त हुन सक्छौँ। अब मैले भनिसकेँ ती विपन्न वर्गहरू कसरी खाने, के गरेर खाने होइन। अब काम गर्न जाउँ, कामहरू सबै बन्द छ, निर्माण सामग्री ठप्पै छन् होइन। घर बनाउने ज्याला मजदुरीहरू अब घर बनाउन पाइरहेको छैनन्। ती बच्चाहरूलाई कसरी व्यवस्थापन गराउने। अरू कुरा के छ भन्दाखेरि हाम्रा विद्यार्थी भाइ बहिनीहरू जो एसई परीक्षा दिने कुराहरू छ, 11-12 का परीक्षाहरू छ, उहाँहरू चाहिँ सबै अब पढेका छन्, कहिले इक्जाम दिने होइन, आफूले पढेका छन्। अब म अगाडि बढ्छु, परीक्षा दिएर म चाहिँ हिजो चाहिँ
हिजो चाहिँ अलिकति नराम्रो अङ्क लिने अलिक कम अङ्क ल्याउने विद्यार्थी भाइ बहिनीहरू अब यसपालि चाहिँ अलिकति राम्रो गर्छु भन्ने भाइ बहिनीहरूको नि मनोबल गिरेको होइन। यो रोगले गर्दाखेरि चाहिँ धेरै समस्याहरू भइरहेछ। अब उहाँहरूको जिज्ञासा यही नै हो, अब कसरी चाहिँ हामी अगाडि बढ्ने र यो अब हाम्रो चाहिँ यो समस्यालाई कसरी मुक्त हुने, अब के हुन्छ भन्ने प्रश्न नै उहाँहरूको दिमागमा छ। यही कुरा गर्नुहुन्छ, अब कसरी चाहिँ हामी अगाडि बढ्छौँ, स्थानीय सरकारले के गर्छ, प्रदेश सरकारले के गर्छ, केन्द्रीय सरकारले के गर्छ। अब बढी चाहिँ अब यो हामी खान पाएनौँ भने सरकारले हामीलाई जसरी नै खुवाउनु पर्छ, हामीलाई बचाउनु पर्छ। तपाईँहरू यो बाटो बनाउने काम, स्कुल बनाउने काम होइन, अरू पूर्वाधार कामहरू पछि गर्नुहोस्, तर हामीलाई चाहिँ खानको लागि चाहिँ खाने व्यवस्थापन गराउनुहोस्। बरु हामी बाँच्यौँ भने विकासको कामहरू पछि गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ स्थानीयहरूको कुराहरू आउँछ। ती कुराहरूलाई पनि हामीले कार्यपालिकामा चाहिँ छलफल गरिरहेका छौँ र उहाँहरूलाई पनि भनेका छौँ, तपाईँहरूलाई खानापिनाको लागि चाहिँ स्थानीय सरकारले गर्छ, तपाईँले भने जस्तै गरे पूर्वाधार काम पछि गर्ने। यदि हामी रह्यौँ भने नै पूर्वाधारको काम चाहिँ हुने हो, हामी रहेनौँ भने पूर्वाधार भएर पनि केही हुँदैन भन्ने कुराहरू चाहिँ उहाँलाई सम्झाइ बुझाइ चाहिँ हामीले कुरा गरिरहेका छौँ। अध्यक्षज्यू, यो खाद्यान्न सप्लाईहरू के छ? हुन त खाद्यान्नका गाडीहरू, पानीका गाडीहरू त जम्मै चलेकै छन् क्यारे हाइवेमा। अनि अब त्यो गजुरी चाहिँ के छ भने यस्तो सेन्टर पोइन्ट हो, सबै गाउँपालिकाको चाहिँ ओडाको चाहिँ तरकारीहरू ल्याएर चाहिँ अब धादिङ उत्पादन हुने पनि बढी ठाउँ हो। त्यसको चाहिँ तपाईँको यो नियत कसरी भइरहेछ? अब त्यो सुरक्षा पनि अपनाउनु पर्यो, सामाजिक दूरी पनि राख्नु पर्यो। तपाईँहरूले त्यसलाई पहल चाहिँ कति गर्नु भएको छ? यो सामाजिक दूरी कायम गर्ने कुराहरू यो छ, अब यो कायम पनि गरिरहेका छन् यहाँ दाजुभाइ दिदीबहिनीहरूले। वडा अध्यक्षज्यू, अलिकति प्रश्न गर्छु, धेरै तरकारीहरू बाढीमै कुहियो, बजार पाइएन, काठमाडौँमा चाहिँ महँगो भयो भन्ने किसिमको कुराहरू पनि उठिराखेका छन्। तर हाम्रो त्यहाँ धेरै फलेका तरकारीहरू अझ अहिले त घरमा लकडाउन भएर यही तरकारी बारीतिर मात्र काम गरिरहनु भएको छ होइन। अझ चाहिँ तपाईँको दुधहरूको पनि चाहिँ तपाईँको सप्लाई कस्तो भएको छ यसो बताइदिनुहोस् न। अब यो तरकारी किसानहरूको कुराहरू यहाँले चाहिँ प्रश्न सोध्नु भएको छ। वास्तवमा यो गोजुरी गाउँपालिकाको वडा नम्बर 1 भने चाहिँ गोजुरी गाउँपालिका मात्रै केन्द्रबिन्दु नभइकन सिद्धलेखको यो वडा नम्बर 5, 6, 7 को चाहिँ तरकारी पनि यही आउँछ होइन। अब यहाँबाट चाहिँ अब यहाँले उठाउनु भएको प्रश्न, मलाई सिद्धलेखको एउटा साथीले फोन गर्नु भएको छ, बारीभरि तरकारी छ होइन, करेला छ, लौका छ, ती तरकारीहरूले उचित मूल्य नपाएर बारीमै चाहिँ नष्ट गरेर चाहिँ उहाँले चाहिँ आफ्नो दुःख मिहिनेत परिश्रमलाई चाहिँ त्यहाँ चाहिँ नष्ट गर्नु भएको छ। यहाँले भने जस्तै अब काठमाडौँ अथवा यो धादिङको आसपासको चाहिँ ठुला बजारहरूमा चाहिँ तरकारी ढुवानी गर्ने क्रममा चाहिँ यहाँका किसानहरूले चाहिँ वास्तविक मूल्य नपाएर तरकारीको हिजो यो अवस्थामा चाहिँ एउटा घिरौलाको मूल्य 150 देखि 200 सम्म पर किलो पर्थ्यो भने अहिले चाहिँ 30 रुपियाँ 40 रुपियाँ चाहिँ ती घिरौलाहरू बेच्नु परेको छ। किसानहरूलाई साह्रै मर्का परेको छ र हामीले गोजुरी गाउँपालिकाले चाहिँ एउटा कृषि एम्बुलेन्सको व्यवस्थापन गरेर गोजुरी गाउँपालिकाले चाहिँ प्रत्येक ओडाको चाहिँ तरकारीहरू सङ्कलन गरेर चाहिँ काठमाडौँ कालीमाटी पुर्याउने होइन, अन्य ठुला चाहिँ बजारमा पुर्याउने कुराहरू पनि हामीले छलफल गरिरहेका छौँ। अब त्यस्ता किसानहरू जो एकदमै यो कोरोनाले चाहिँ ग्रसित अवस्थामा चाहिँ उहाँले चाहिँ दुःख मिहिनेत गरेका पसिनाहरूको चाहिँ उचित मूल्य नपाएको कुराहरू यो किसानहरूले उठाएको कुराहरू सही हो र यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ हामीले छलफल गरेका छौँ। अब कृषि एम्बुलेन्सलाई चाहिँ अगाडि सारेर तरकारी बजारसम्म चाहिँ पुर्याउने कुरा र यो गर्दाखेरि चाहिँ बिचौलियाहरूको पनि चाहिँ अन्त्य हुने, जुन बिचौलियाहरूको चाहिँ बिचमा खेलेर र किसान दाजुभाइ दिदीबहिनीहरूको रगत पसिना चाहिँ चुस्ने काम गर्नुहुन्थ्यो, यो काम हामीले गऱ्यौँ भने त्यो काम पनि अन्त्य हुने कुराहरू भइरहेको छ र छलफल गरेर यसलाई चाहिँ जति सक्दो चाँडो चाहिँ हामी त्यो काम गरेर किसान दाजुभाइ दिदीबहिनीहरूको समस्या चाहिँ टार्ने कुराहरू पनि भइरहेको छ र उहाँहरूको उत्पादन गरेको वस्तुहरूको उचित मूल्य दिलाउनलाई गोजुरी गाउँपालिका प्रत्येक ओडाहरू चाहिँ लागि परेको कुरा पनि म जानकारी गराउन चाहन्छु। अब अध्यक्षज्यू, सुरक्षाका कुरातिर जाउँ। अहिले तपाईँको लकडाउनको बेलामा विभिन्न किसिमको तस्करी, अब गजुरी इलाका प्रहरी कार्यालयबाट पनि केही कुरा सुन्यो, के समात्यो के भयो भन्ने, एम्बुलेन्समा पनि तस्करी भएको छ रे, के गरेका छन् रे भन्ने किसिमको कुरा सुनेको छ। अनि नेपाल प्रहरीले पनि के भन्छ भन्दाखेरि अबको यो रोजगारी खोसिएर विभिन्न किसिमको चाहिँ के अरे आय आर्जन नभएको कारणले अब सामाजिक विकृतिहरू हुन्छन्, अब चाहिँ हिंसाका कुराहरू हुन्छ भन्छ। त्यहाँ कस्तो अवस्था छ? अब यो जस्तै यो तस्करी कुरा गर्नुभयो, हिजोको मात्र इलाका प्रहरी कार्यालयबाट चाहिँ ठुलो परिणाममा के समात्यो भन्ने कुरा सुनेको छु।
हो तस्करी कुरा गर्नु भएको छ। अब यो कोरोना कोभिड-19 को कारण चाहिँ सबैजना लकडाउन पालना गरेर घरमा बस्नु भएको छ। कुनै कुनै यो वडा नम्बर 5 र 6 को चाहिँ 2 जना व्यक्तिहरूको नाम पनि खुलेको छ। उहाँले 1 क्विन्टल बराबरको चाहिँ चरेस हैन चरेस चाहिँ इलाका प्रहरी कार्यालय गोजुरीले चाहिँ बरामद गरेको कुराहरू हामीले न्युज पाएका छौँ र हामीले त्यहाँ प्रहरी प्रशासनलाई फोन पनि गरेका छौँ। त्यो चाहिँ तस्करी भएको कुराहरू पुष्टि भइसकेको छ। अब यो अवसरलाई यो लकडाउनलाई यो कोभिड-19 को संक्रमित भएको बेलामा चाहिँ त्यस्ता व्यक्तिहरूले चाहिँ यो लाभ लिन खोजेको कुराहरू हुन सक्छ। त्यस्ता कुराहरूलाई स्ट्रिक्टली कडाइको रूपमा चाहिँ हामी प्रशासनले चाहिँ काम गरेको छ। पुलिस प्रशासनलाई पनि म धन्यवाद दिन चाहन्छु। अब यो एम्बुलेन्सको कुरा गर्नु भइरहेको छ। कुनै व्यक्तिहरू कुनै बिरामी हुन सक्छन्। ती बिरामी भएको अवस्थामा चाहिँ कसैलाई गोजुरीदेखि काठमाडौँ जान पर्ने हुन सक्छ हैन। अब एम्बुलेन्सको कुरा यहाँले उठाउनु भएको छ। गोजुरीदेखि काठमाडौँ बिरामी लाने क्रममा चाहिँ कोही व्यक्तिहरू चाहिँ काठमाडौँ जान पर्ने हुन सक्छ। त्यस्ता व्यक्तिहरूले चाहिँ एम्बुलेन्स चालकसँग चाहिँ सहमति गरेर चाहिँ उहाँहरू चाहिँ काठमाडौँ पुग्नको लागि चाहिँ अवसर लिइरहेको कुराहरू मैले बुझ्न पाएको छु। र त्यो कुरामा पनि हामीले त्यस्तो एम्बुलेन्स चालकले त्यस्तो गर्दा त्यस्तो चाहिँ काम गरेको छ भने एम्बुलेन्स चेक गराएर त्यहाँ चाहिँ पुलिस प्रशासनलाई भनेर एकजना बिरामी भयो भने एकजना बिरामीलाई काठमाडौँ हस्पिटल पुर्याउनु पर्यो भने उसको 2 जनासम्म चाहिँ बडीमा 2 जनासम्म चाहिँ उसको कुरोहरू चाहिँ जान पाउने व्यवस्थापनको लागि पनि हामीले प्रशासनलाई कुरा गरेका छौँ। अब त्यस्तो एम्बुलेन्समा चाहिँ तस्करी गर्ने कुराहरू जस्तै एम्बुलेन्समा सुन्नमा आउँछ गाँजा तस्करी गरेको कुराहरू यस्ता कुराहरू चाहिँ हाम्रो गोजुरी गाउँपालिकाको एम्बुलेन्सले चाहिँ नगरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। होइन अध्यक्षज्यू के छ भन्दाखेरि इलाका प्रहरी कार्यालय गजुरी त अब तपाईँको सुन समाउँछ तामा हुन्छ एकदम प्रभावकारी एकदमै गर्नु भएको छ त्यहाँको चाहिँ प्रहरीहरूले होइन। उहाँहरूलाई यही कार्यक्रम मार्फतमा पनि धेरै धेरै धन्यवाद है। अब त्यहाँबाट कति कुराहरू समातिन्छ अनि मास्तिर गइसकेपछि त्यो कुराहरू चाहिँ त्यत्तिकै हराउने तामा बन्ने सुनलाई तामा बन्ने होइन। अब यो अहिले के गाँजा चरे समातियो अब भोलि गएर यो ढुटो बन्ने होला यस्तो किसिमको किन प्रभावकारी नभए होला। अब यो कुरा यहाँले उठाउनु भएको कुरा गोजुरीबाट 4 किलो सुन समातियो भन्ने कुरा आएको थियो होइन। त्यो कुरालाई चाहिँ अब पछि त्यही सुन चाहिँ अब पित्तल भयो भन्ने कुरा आछ। यो चाहिँ अब प्रशासनले गर्ने कुराहरू हामीले पनि मान्नुपर्छ। अब उहाँहरूले चाहिँ यो कुरा यस्तो रहेछ भनेर चाहिँ उहाँले भन्नुहुन्छ हामीले त्यसैलाई नै फलो गर्ने हो। त्यो सिधै समातेको कुराहरू गाउँपालिकामा आउँदैन स्थानीय निकायमा आउँदैन। त्यो स्थानीय प्रशासनले चाहिँ गर्ने भएको कारणले उहाँले जस्तो चाहिँ सूचना दिनुहुन्छ जे कुरा चाहिँ भन्नुहुन्छ त्यो आधिकारिक हुने भएको कारणले चाहिँ हामीले त्यसलाई नै मान्नुपर्ने हुन्छ। तर त्यस्तो हो भने वास्तविक कुरामा त्यस्तो हो भने सुन पित्तल हुने होइन सुन चाहिँ चाँदी हुने र गाँजा चाहिँ एउटा बेसारको ढुटो हुने भन्ने कुराहरू हो भने चाहिँ त्यो चाहिँ एकदम लज्जास्पद कुरो हो। यस्तो कुराहरू नहुन र जिल्ला प्रशासन अहिले यतातिर बस नगरौँ मतलब गजुरी इलाका प्रहरी कार्यालय धेरै प्रभावकारी छ माथिल्लो निकायले त्यसलाई हेरेन भन्ने किसिमको कुरा गरेको हो सुरक्षाको कुरा। अब तपाईँहरूले त्यहाँ गजुरीमा कहिलेकाहीँ के हुन्छ भने एकदम अप्ठ्यारो गाह्रो साङ्ग्रो परेको मान्छेहरू हुन्छ होइन। कसैको कारणले गर्दा कसैको चाहिँ घरमा कसैको अरू ठाउँमा अप्ठ्यारो परेकोहरूलाई चाहिँ कसरी आउने जाने काम कसरी गराउनुहुन्छ। अहिले हिँड्न त हुँदैन तैपनि अप्ठ्यारो चाहिँ पर्ने हुन्छ। तर त्यहाँ चाहिँ अनावश्यक मोटरसाइकलमा हिँड्ने गाडीमा डुल्नेहरू पनि छन् रे। तर गाह्रो पाउनेले चाहिँ तपाईँको सेवा सुविधा पाएन अथवा जान पाएन अरूलाई चाहिँ एकदम निर्वाध छ भन्ने किसिमको कुरा कस्तो हो त्यस्तो छ। अब यो अत्यावश्यक काम भित्र पर्ने हुन्छ जस्तै अत्यावश्यक कामको लागि कसैलाई गोजुरीबाट काठमाडौँ जानु पर्यो होइन। कोही मान्छे चाहिँ हस्पिटल बेडमा चाहिँ मृत्यु भयो त्यो बेलामा चाहिँ उसको छोरा बुहारीहरू जानुपर्ने हुन्छ। त्यस्तो कुरामा चाहिँ स्थानीय निकाय जिल्ला इलाका प्रहरी कार्यालयसँग समन्वय गरेर त्यहाँका डिएसपी साहबसँग इन्सपेक्टर साहबसँग समन्वय गरेर उहाँलाई हामी प्रत्यक्ष फोन गरेर अथवा उहाँलाई भेटाएर चाहिँ गाडी प्रयोग गरेर चाहिँ त्यहाँ पठाउने काम पनि गरिरहेका छौँ। अब जस्तै अब यो चाहिँ बिना काममा चाहिँ बाइक चलाउने कुराहरू छ। यस्ता कामहरूलाई चाहिँ हामीले कार्यपालिकामै अथवा गाउँपालिकामा चाहिँ सुरक्षाकर्मी साथीहरूलाई बोलाएर यस्तो कामहरूमा जो हिँड्नु भएको छ त्यस्तो कामलाई चाहिँ कडाइका साथ चाहिँ तपाईँहरू सडकमा उत्रिनुहोस् भनेर हामीले निर्देशन दिएका छौँ। उहाँहरूले त्यो काम पनि गरिरहनु भएको छ। कति बाइकहरू समातिएको छ कति गाडीहरू समातिएको छ बिना काममा चाहिँ प्रयोग भएका त्यस्ताहरूलाई चाहिँ कारबाही गरिरहेको इलाका प्रहरी कार्यालयले गरिरहेको छ गर्दै पनि आइरहेको छ। त्यो हामीले देखिरहेका छौँ। यस्तो के छ भने कतिपय जनप्रतिनिधिहरू हुन त तपाईँ त्यसरी अलि चर्चित हुन गर्न खोज्नुहुन्न। धेरै जनप्रतिनिधिहरू चाहिँ के छ भन्दाखेरि कुनै पनि सावधानी यो त कोरोनाले त चाहिँ जनप्रतिनिधि पनि भन्दैन धनी पनि भन्दैन गरिब पनि भन्दैन
कुनै पनि कुराहरू नअपनाइ, सुरक्षा प्रणाली नअपनाइकन ठाउँ ठाउँ डुल्ने, कार्यक्रममा जाने किसिमको कुराहरू छ होइन, देखिन्छ धेरै ठाउँमा होइन, सोसियल डिस्टेन्स कायम नगरेर। यो चाहिँ के हो? यो त धेरै जनप्रतिनिधिहरू मात्र चाहिँ तपाईँहरू चाहिँ सेवा गर्नुभएको छ, तैपनि यो तपाईँहरू पनि त सुरक्षित हुनु पर्यो नि। यो यहाँले के कस्तो छ? यहाँले सोध्नु भएको प्रश्न एकदमै ठिक छ। यो कोभिड-19 को विषयलाई लिएर सोशल डिस्टेन्स कुराहरू, सेफ्टी कुराहरू गर्नुभएको छ। अब जनप्रतिनिधि साथीहरू धेरै हुनुहुन्छ। अब मैले वडाको तर्फबाट गर्ने कार्यक्रममा जुन ठाउँमा चाहिँ एकदम भिड छ, जुन ठाउँमा चाहिँ 8-10 जना चाहिँ ग्रुपमा जान कार्यक्रम गर्न परिन्छ, त्यहाँ चाहिँ हामी मास्क लगाउँछौँ होइन, हामीले प्रयोग गर्ने गरेका छौँ। अब सोशल डिस्टेन्सको लागि पनि हामीले भन्ने गरेका छौँ, हामी स्वयं पालना पनि गरिरहेका छौँ। अब एकाध दुःखमा चाहिँ अब साथीहरूबाट त्यस्ता कुराहरू आएको होला, त्यस्तो चाहिँ अब घरभन्दा बाहिर जाने क्रममा हामीले मास्क प्रयोग गर्ने गरेका छौँ होइन। र उहाँहरूसँग बोल्ने क्रममा नि सोशल डिस्टेन्स राखेर चाहिँ हामीले चाहिँ कुराहरू गर्ने गरेका छौँ। अब एकाध दुःखमा जनप्रतिनिधि साथीहरू त्यस्तो गर्नुभएको होला, र त्यस्तो नगर्न पनि म उहाँहरूलाई अनुरोध गर्छु, र स्वयं आफूले पनि लकडाउनको चाहिँ पालना गरेको म यहाँलाई जानकारी गराउन चाहन्छु। ठाउँमा आफू जाने, ग्रुपमा बन्ने, फोटो खिच्ने होइन, हजुर होइन, अरू ग्रुपमा जाने, फोटो खिच्ने, फोटो गर्ने, त्यहाँ यसो हेरिन्छ, देखिन्छ होइन। यो त एकदम यो बेलालाई त उहाँहरूले चाहिँ अर्को चाहिँ राजनीतिक रूपमा चाहिँ प्रयोग गरेको जस्तो पो देख्यो कि। तपाईँहरूले नै सन्देश के दिनु पर्ने भने के पिपिआर लगाएर, मास्क लगाएर जनताको बिचमा जाने हो नि त, एकदम चाहिँ यो गरेर गर्ने होइन। यो सन्देश तपाईँहरूले दिएपछि पो जनताले पालना गर्छन् त होइन र? अब यो पिपिआर मास्कको कुराहरू छ, मास्क पनि N95 को कुराहरू छ। अस्ति एउटा मैले प्रशिक्षण कार्यक्रममा लिएको थिएँ। यो पिपिआर भनेको जुनसुकै बेला लगाउने होइन, मास्क N95 पनि जुनसुकै बेला लगाउने होइन। यो चाहिँ उचित समयमा यसको प्रयोग गर्न पनि जान्नुपर्ने हुन्छ। कति साथीहरूले चाहिँ जनप्रतिनिधि साथीहरूले पिपिआर लगाएर, मास्क लगाएर, N95 मास्क लगाएर चाहिँ सोसियल मिडियामा चाहिँ पोस्ट गरेको म पाउँछु। जस्तै यहाँले भन्नुभएको छ, यहाँले सोध्नु भएको, राख्नु भएको प्रश्नमा चाहिँ कुनै पनि ठाउँमा 1 नम्बर वडाले, भोजुरी गाउँपालिकाको 1 नम्बर वडाले त्यस्तो क्राउडेड ठाउँमा गएर, त्यस्तो भिडमा गएर पब्लिसिटीको लागि फोटो खिचेर नराम्रो कामको लागि चाहिँ त्यस्तो प्रचार गरेको चाहिँ पाउनु भएको छ भने यहाँले जानकारी गराउनु भने म सुध्रिने प्रयास गर्छु। र मैले कुनै पनि त्यस्तो काम चाहिँ गरेको मैले अहिलेसम्म गरेको छैन। प्रतिकात्मक रूपबाट आम जनतालाई सन्देश दिने काम गरिदिनु भयो भने राम्रो हुन्छ भन्न खोजेको हो। आफै लगाउनु भयो, ठिक छ, त्यो हामीले गरिरहेका छौँ। स्थानीयहरूलाई पनि तपाईँले चाहिँ हिँडडुल गर्दाखेरि अथवा चाहिँ थोरै सङ्ख्यामा हिँड्दा पनि मास्क लगाउनु पर्छ। यो रोग भनेको यस्तो हो, यसलाई कसैले पनि हेरसेकाइ गर्नु हुँदैन। हामी एउटा गरिब मुलुक, एउटा राष्ट्र नेपाल विश्वको शक्तिशाली राष्ट्रहरू त यो रोगबाट चाहिँ ग्रसित भइरहेका छौँ। लाखौँको सङ्ख्यामा चाहिँ उहाँले चाहिँ मान्छे गुमाइराख्नु भएको छ, र हामीले यसलाई हेरसेकाइ नगरौँ भनेर चाहिँ वडाको तर्फबाट वडा सदस्य साथीहरूलाई, वडामा रहेका महिला स्वयंसेविका दिदीबहिनीहरूलाई होइन, विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ हामीले जानकारी गराएर चेतनामूलक कार्यक्रम चेतनामूलक उहाँले सन्देशमूलक चाहिँ हामीले कार्यक्रम गरिरहेका छौँ। उहाँले सन्देश पनि पठाइरहेका छौँ। उहाँलाई बोलाएर चाहिँ हामीले छलफल पनि गराइरहेको कुराहरू म जानकारी गराउन चाहन्छु। अध्यक्षज्यू, अहिले चाहिँ तपाईँको विकासका कामहरू तपाईँहरूले त धेरै गर्दै गर्नुभएको थियो। अब त त्यसलाई थाती राखेर चाहिँ अब यो कोरोना विरुद्धको चाहिँ अब लड्ने, यसो नियन्त्रणको लागि लाग्नु पर्यो होला। तपाईँहरूको संक्षिप्त बताइदिनुहोस् त, विकास चाहिँ के कामहरू गर्न सुरु गर्दै हुनुहुन्थ्यो, अहिले त्यसलाई जो थाती राखेर विकासका कार्यक्रममा लाग्नुभयो, जो जनतालाई यसो चाहिँ तपाईँको बुझ्ने गरी। अहिले पहिलो यो अहिलेको यो विषम परिस्थितिमा चाहिँ हामी गोजुरी गाउँपालिकाले वडा नम्बर 1 ले यो कोरोनाको विषयलाई चाहिँ फर्स्ट फेजमा यसलाई चाहिँ कसरी डटेर लाग्ने, कसरी एकजुट भएर लाग्ने भन्ने काममा चाहिँ गोजुरी 1 नम्बर वडा लागि परेको छ। र विकासको काममा चाहिँ यहाँलाई एकदम महत्त्वपूर्ण योजना गोजुरी रामबजार भदौरे सुन्दरबाङ्गी डाँडाखर्क हुँदै मकनपुर जोड्ने सडक, जो चाहिँ केन्द्रीय सरकारको अनुदानमा माननीय भूमि प्रसाद त्रिपाठीज्यूको पहलमा चाहिँ एउटा समपूरक बजेट, यो 8 करोडको बजेटको चाहिँ टेन्डर प्रक्रियामा अगाडि बढिसकेको छ। टेन्डर पनि निस्किसकेको छ, र यो काम चाहिँ यो लकडाउनले गर्दा चाहिँ एकदम प्रभावित भएको छ। काम हुन सकेको छैन, निर्माण सामग्रीहरू सबै ठप्प भएको छ, र यो काम चाहिँ गोजुरी गाउँपालिकाको चाहिँ एकदम एउटा ठुलो महत्त्वपूर्ण योजना चाहिँ रोकिरहेको छ। र यो कामलाई चाहिँ सम्पन्न गर्नको लागि सम्बन्धित ठेकेदारलाई चाहिँ फोन भइरहेको छ, उहाँलाई पत्रचार भइरहेको छ। तत्काल आएर चाहिँ यो काम सम्पन्न गरिदिनु हुनको लागि पनि हामीले
अनुरोध गरिरहेका छौँ। अन्य विकासका कामहरूलाई चाहिँ अब गोजरी बजारको धेरै छन्, भित्ती सडकहरूको ढलनाला व्यवस्थापन कुरा हुनसक्छ होइन, अब चाहिँ तपाईँको चाहिँ शौचालय निर्माणको कुरा हुनसक्छ, धेरै कामहरू, सडकको काम हुनसक्छ, खानेपानीको काम हुनसक्छ, धेरै कामहरू भइरहेको छ। र यो विषम परिस्थितिमा चाहिँ कोभिड-19 को विषयलाई चाहिँ हामीले अलिक जोडतोडका साथ लाग्नुपर्ने भएको कारणले योसँग लड्नको लागि चाहिँ हामी अहिले गृह कार्य गरिरहेका छौँ। यही विषयमा चाहिँ केन्द्रित भएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। अध्यक्षज्यू, आजको यो जनसंवाद कार्यक्रमको हामी अन्ततिर आइसकेका छौँ। यो भिडियो हेरिरहने दर्शक महानुभावहरूलाई हामी अनुरोध गर्दछौँ, तपाईँहरूको गाउँठाउँमा कतै केही समस्या, केही अप्ठ्यारा, केही गाह्रो साङ्गो छ भने हामी गजुरी गाउँपालिकामा हामीलाई गजुरी समाजको पेजमा म्यासेज गर्नुहोला, इमेल गर्नुहोला, वा हामीलाई भिडियो पनि तपाईँले पठाइदिनु होला। हामी जनप्रतिनिधिसँग सिधा संवाद गर्नेछौँ, यहाँहरूको प्रश्न राख्नेछौँ। यहाँहरूको भिडियो छ भने सिधा कुराकानी उहाँहरूलाई देखाएर गर्नेछौँ। र अन्तमा अध्यक्षज्यू, जाँदै तपाईँ यो जुन महामारीको त्रास छ, यो डर छ, यस्तो बेलामा आफ्नो वडावासीलाई तपाईँ के भन्न चाहनुहुन्छ? सम्पूर्ण वडावासीलाई म के भन्न चाहन्छु भने यो विषम परिस्थितिमा कोभिड-19 को विषयलाई लिएर सबै सङ्घ संस्था, सम्पूर्ण वडावासीहरू चाहिँ हातेमालो गरेर, यदि हाम्रो वडामा 1 नम्बर वडामा चाहिँ कोही साथीहरू विदेशबाट आउनु भएको छ भने सम्पर्क गराइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र कोही पनि वडावासीहरू एकदमै हताश भएर आत्तिएर नबस्न, एकदम धैर्य धारण गरेर वडा कार्यालयसँग सिधा सम्पर्क गरेर चाहिँ जनप्रतिनिधि साथीहरूसँग सम्पर्क गरेर स्वास्थ्य सङ्घ संस्थाहरूसँग, स्वास्थ्य चाहिँ चिकित्सक साथीहरूसँग चाहिँ आफूलाई त्यस्तो प्रकार, त्यस्तो शङ्का लाग्यो भने, रोगाखोकी लाग्ने, त्यस्तो ज्वरो आउने, त्यस्तो भयो भने पनि चाहिँ स्वास्थ्य कर्मीहरूसँग चाहिँ सम्पर्क गरेर चाहिँ जाँच गर्न पनि म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण यो भिडियो हेर्ने साथीहरूलाई यो चाहिँ यहाँले चाहिँ यो जनप्रतिनिधिसँग चाहिँ जनसंवाद भन्ने कार्यक्रम चाहिँ जुन एउटा चाहिँ यो यहाँले राख्नु भएको छ, सम्पूर्ण वडावासीलाई म के भन्न चाहन्छु भने यदि वडा अध्यक्षको विरुद्धमा, वडा अध्यक्षको विषयमा, वडा सदस्यको विषयमा त्यस्तो केही कमी कमजोरी छ, कम्प्लेन आछ, यहाँले केही कुरा सुन्नु भएको छ भने सिधा फोनबाट कुरा गर्ने, उहाँहरूको कमी कमजोरीलाई अनलाइदिनु भयो भने। फोन नम्बर बताइदिन सक्नुहुन्छ? मेरो फोन नम्बर रहेको छ 9841 26 43 45। यो नम्बरमा चाहिँ यहाँले सिधा फोन गरेर यहाँहरूको वडाको विभिन्न गतिविधिहरू, यो कोभिड-19 को विषय लिएर र विभिन्न विकासको काम गतिविधि लिएर पनि फोन गर्न सक्नुहुनेछ। यहाँले सिधै फोन गरेर चाहिँ यो वडाले गरेको हरेक गतिविधिमा चाहिँ औँलाइदिनु भयो भने सुध्रेर, यदि गल्ती कमी कमजोरी भएको छ भने सुध्रेर अझ यो गोजरी 1 नम्बर वडाले चाहिँ यसको चाहिँ प्रगति गराउने, यसको चाहिँ समृद्धि गराउने काममा चाहिँ लागि पर्ने छु भन्ने म चाहिँ प्रतिबद्धता पनि जनाउन चाहन्छु। सम्पूर्ण यो चाहिँ जनप्रतिनिधिसँग जनसंवाद सुन्नुहुने, हेर्नुहुने सम्पूर्ण वडावासीलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। लकडाउनको चाहिँ पालना गरौँ, घरमै बसौँ, सुरक्षित रहौँ, एक अर्कामा चाहिँ आफूले जाने कुराहरू सेयर गर्ने। अहिलेको हाम्रो हातमा मोबाइल छ, सबैको घरमा इन्टरनेट छ, आफूले जाने कुराहरू सेयर गर्ने र लकडाउनलाई चाहिँ पूर्ण रूपले चाहिँ पालना गर्नको लागि पनि सम्पूर्ण वडावासीलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार। नमस्ते अध्यक्षज्यू, हामीलाई समय र संवादको लागि फेरि पनि हामी अरू जनप्रतिनिधिहरूसँग क्रमशः कुराकानी गर्दै लानेछौँ। यहाँहरूको प्रश्न, यहाँको जिज्ञासा, यहाँको सुझाव छ भने हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। आजको समय र संवादको लागि अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। नमस्ते। धन्यवाद हजुर, नमस्ते।